नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म टूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपी राठौड। विशेष गरी कार्यक्रम सुरक्षित म टू आउने गर्दछ ठिक यसै समय मात्र रमाइलो टिभीमा। यति बेला हामी रमाइलो टेलिभिजन मात्र नभइकन यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। सो फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ, कमेन्टको थ्रुबाट आफ्नो भनाइहरू आफ्नो विचारहरू केही लेख्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि यहाँहरूले लेख्न सक्नुहुनेछ। र तपाईँहरूलाई थाहा नै छ कार्यक्रम सुरक्षित मटुमा चाहिँ हामी विशेष गरी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौँ। कोरोनाको संक्रमणको कुराकानी गर्ने हो भने स्टिल पनि बढी नै रहेको छ, तर यतापट्टि रिकभर्ड केसको कुराकानी गर्ने हो भने रिकभर्ड केसेसहरू पनि एकदमै हाई रहेको छ। रिकभर्ड भएर घर जानेको सङ्ख्याहरू पनि एकदमै बढिरहेको छ। सो एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर्ड केसेसहरू बिस्तारै इन्क्रिज भइरहेको छ, जुन कि एकदमै खुसीको कुरा रहेको छ। र त्यसै कारणले गर्दा अहिले संक्रमण बढे तापनि तपाईँ हामी सतर्क रहन चाहिँ निकै जरुरी छ। अहिले निषेधाज्ञा जुन लागू गरिएको छ, यो निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा चाहिँ राम्रोसँग पालना गरिरहनु भएको छ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। र त्यसै गरी स्वास्थ्य मापदण्ड जुन पनि दिइरहेको छ, स्वास्थ्य मापदण्डहरूलाई पनि यहाँहरूले चाहिँ अप्नाइरहनु भएको छ होला। तिनवटा बेसिक नै जहिले पनि भन्ने रहेको हुन्छु, मास्क, सोसियल डिस्टेन्सिङ एन्ड सेनिटाइजर, यो तिनवटा बेसिक कुरालाई चाहिँ जहिले पनि फलोअप गर्नुहोला, किनभने स्टिल पनि कोरोनाको संक्रमण त्यति धेरै घटेको छैन। सो आई होप सो सम्पूर्ण सेफ्टी प्रोटोकल्सहरू चाहिँ यहाँहरूले चाहिँ फलोअप गरि नै रहनु भएको छ। कार्यक्रम सुरक्षित मटुमा विशेष गरी हामी चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ कोभिडको सन्दर्भमा। विशेष गरी यस कोभिडको बेला, यो निषेधाज्ञाको बेला चाहिँ सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण आम जनताहरू यति बेला प्रब्लममा छन्, समस्यामा छन्, जस कारणले गर्दा चाहिँ धेरै उहाँहरूलाई चाहिँ प्रब्लमहरू आइरहेको छ। र विशेष गरी यो कार्यक्रमको थ्रुबाट चाहिँ यो कोभिडको महामारीबाट चाहिँ हामी सजिलै कसरी सावधानीहरू, के सावधानी अप्नाएर चाहिँ हामी बस्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ जहिले पनि समेट्ने गर्छौँ। र आजको यो विशेष एक घन्टाको अवधि पनि एकदमै धेरै फ्रुटफुल रहनेछ, किनभने आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। तर स्पेसल गेस्टलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि लेट्स टक अबाउट कोभिड 19 अपडेट। लेट्स सी यति बेला नेपालमा टोटल कोभिडको संक्रमण कति रहेको छ, रिकभर्ड हुनेको सङ्ख्या कति रहेको छ, र डेथ हुनेको सङ्ख्या चाहिँ कति पुगेको छ। कोभिड 19 को अपडेट पछाडि तपाईँहरूलाई चाहिँ कार्यक्रम सुरक्षित मटुमा चाहिँ हामी हाम्रो स्पेसल गेस्टसँग चाहिँ यहाँहरूलाई म इन्ट्रोड्युस गराउनेछु। अहिलेको लागि भने कोभिड 19 को अपडेटतर्फ जाउँ। अहिलेसम्म नेपालमा टोटल कन्फर्म केसेस कोभिडको कुराकानी गर्ने हो भने 615,984 अहिलेसम्म टोटल कन्फर्म केसेस रहेको छ यो कोभिडको भने। रिकभर्ड केसको कुराकानी गर्ने हो भने अहिलेसम्म 545,662 चाहिँ रिकभर्ड भएर चाहिँ नेपालमा चाहिँ यति बेला चाहिँ रिकभर्ड भएर चाहिँ उहाँहरू चाहिँ घर फर्किसकेका छन् भने, डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 8,597 चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। त्यसै कारणले गर्दा कोभिड 19 को अपडेट यहाँहरूले सुनि नै हाल्नुभयो, र तपाईँहरूलाई लाग्न सक्छ अहिले दिनको अपडेटको कुराकानी गर्ने हो भने हिजै पछिल्लो 24 घन्टाको कुराकानी गर्ने हो भने चाहिँ 1,768 जुन अपडेट, जुन यो रेसियो तपाईँहरूले हेरिरहनु भएको छ, मेबी तपाईँहरूलाई लाग्न सक्छ कि कोभिडको संक्रमण चाहिँ अलिकति घटेको हो कि भन्ने जस्तो लाग्छ। तर खास गरी पिसिआर टेस्टको हिसाबले पनि हुन्छ, जति पिसिआर टेस्ट गरिन्छ त्यो हिसाबले पनि यो अपडेटहरू आइरहेको छ। सो त्यसै कारणले गर्दा चाहिँ संक्रमण घट्यो भन्दैमा चाहिँ हामीले चाहिँ लापरवाही गर्नु भएन। त्यसै कारणले गर्दा फेरि पनि अनुरोध गर्न चाहे सम्पूर्ण व्यक्ति जो यति बेला कार्यक्रम सुरक्षित मटु हेरिरहनु भएको छ, सम्पूर्णलाई फेरि पनि आग्रह गर्न चाहे प्लिज स्टे सेफ एट होम र निषेधाज्ञालाई पूर्ण रूपमा चाहिँ पालना गर्नुहोला। सो अब भने पालो भइसकेको छ हाम्रो कार्यक्रममा, सुरक्षित मटुको कार्यक्रममा चाहिँ हाम्रो स्पेसल गेस्टलाई निम्त्याउने बेला भइसकेको छ। र आज हाम्रो स्पेसल गेस्टसँग चाहिँ हामी के कुराकानी गर्छौँ भन्दा, स्पेसली हाम्रो मानिसले आफ्नो मस्तिष्कलाई चाहिँ कसरी नियन्त्रणमा चाहिँ हामी राख्न सक्छौँ, साथसाथै जुन अहिले यो पेन्डेमिकको समय रहेको छ, यति बेला हामी सम्पूर्ण व्यक्तिहरू अलिकति प्रेसन, अलिकति स्याड छौँ। सो यस्तो बेलामा चाहिँ हामीले चाहिँ के कस्ता क्रियाकलापहरू गर्छौँ सो द्याट हामी चाहिँ खुसी रहन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ पक्कै पनि यस कार्यक्रममा समेट्नेछौँ। र यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु हाम्रो एडुकेटर, सर्टिफाइड एनएलपी ट्रेनर एन्ड कोच मिस्टर जोस बी निरौलाजी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जोस सर कार्यक्रम सुरक्षित मटुमा। नमस्कार। नमस्कार रूपीजी, अनि सम्पूर्ण रमाइलो परिवारका सदस्यहरूलाई नमस्कार, धन्यवाद। सर, सो जो सर आरामै हुनुहुन्छ तपाईँ?
म ठिक छु, भगवान्को कृपाले आजसम्म ठिक छु, धन्यवाद। हजुर सो अब कार्यक्रमको सुरुवात कसरी गर्न चाहे भन्दा पक्कै पनि यहाँ एनएलपी सर्टिफाइड एनएलपी ट्रेनर हुनुहुन्छ। सो यसैको विषयमा अलिकति चाहिँ मलाई जान्न मन लाग्यो है, खास यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको चाहिँ खास के हो र यसको मेन उद्देश्य चाहिँ के रहेको छ र यसमा के गतिविधिहरू हुन्छ अलिकति बताइदिनुहोस् न। ओके, यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ जसलाई चाहिँ एनएलपी भनिन्छ, यो नाम सुन्दाखेरि अलिकति टाउकोबाट चुप्लिने जस्तो लाग्छ धेरै पहिला, सर यो कुन चराको नाम भन्छ, तर यसलाई म एकदमै सरल भाषामा भन्न चाहन्छु। एन भन्दा चाहिँ न्युरो, हाम्रो मस्तिष्क ब्रेन, एल भन्दा ल्याङ्ग्वेज भाषा, जो बोल्ने भाषा हुनसक्छ, साङ्गीतिक भाषा हुनसक्छ, हाम्रो बडी ल्याङ्ग्वेज हुनुसक्छ, शरीरको पनि भाषा हुन्छ, हाम्रो साइलेन्सको पनि भाषा हुन्छ। र प्रोग्रामिङ भनेको चाहिँ हामी सबैजनाकोमा डिफ्रेन्ट सफ्टवेयर हुन्छ, हामी मानिसहरू एकदेखि अर्को भिन्न, यो मात्रामा मात्रै छैन कि हाम्रो अनुहार भिन्दै हुन्छ है, एउटै पेटबाट जन्मिएको जम्ल्याहरूको पनि स्वभाव सोच भिन्दै हुन्छ। कारण के हो भने हाम्रो सोचाइ भिन्दै हुन्छ, हाम्रो जुन चाहिँ सफ्टवेयर छ त्यो हामीले विभिन्न प्रकारले राखेको हुन्छौँ। त्यो चाहिँ हामी जन्मेकोदेखि हाम्रो घर परिवार समाज स्कुल इत्यादिबाट हामीले जुन प्रकारले हामीले सूचनाहरू पाउँछौँ त्यो त्यो सूचनाहरूलाई हामीले राखेर चाहिँ एउटा पर्सनल प्रोग्राम हुन्छ, आफ्नो व्यक्तिगत प्रोग्राम बनाएको हुन्छौँ, अनि त्यो प्रोग्रामलाई हामीले युज गर्छौँ। त एनएलपीले के गर्छ भने सबभन्दा मुख्य कुरो चाहिँ जुन प्रोग्राम तपाईँसँग छ, जुन चाहिँ सफ्टवेयर तपाईँले आफ्नो दिमागमा राख्नु भएको छ, त्यसले तपाईँलाई आफ्नो लक्ष्यतिर पुऱ्याएको छ कि छैन, त्यसले तपाईँलाई जीवनमा आनन्द दिएको छ कि छैन, आफूले जुन चाहिँ काम कार्यहरू तपाईँले सुरु गर्नुभएको छ त्यो काम कार्य गर्दा तपाईँलाई आनन्द आउँछ कि आउँदैन, इत्यादि कुरोहरू चाहिँ एनएलपीले चाहिँ एकपल्ट न्यायालयलाई हेराउनु कोसिस गर्छ। अनि यदि तपाईँको सफ्टवेयरमा काहीँ कतै भाइरस बसेको छ भने त्यसलाई निकालेर र नयाँ सफ्टवेयर हालेर अनि त अनि मानिसहरूलाई चाहिँ नयाँ तरिकाले हेर्ने, नयाँ तरिकाले जिउने भन्ने एउटा यसले प्रोत्साहन गर्छ। सानो उदाहरण दिउँ यहाँलाई है, म एउटा वाक्य भन्छु है, एउटा वाक्य भन्छु है, त्यो वाक्य सुन्दाखेरि तपाईँको ब्रेनले तपाईँको मस्तिष्कले त्यसलाई कसरी लिन्छ अनि तपाईँको मस्तिष्कमा के हुन्छ, यहाँले यो वाक्य राम्ररी सुन्नु होला। लाइफ इज अ प्रब्लम, जीवन समस्या हो, लाइफ इज अ प्रब्लम, जीवन समस्या हो। अब यहाँहरूले यो वाक्य सुन्दाखेरि तपाईँहरूको जुन चाहिँ मस्तिष्कमा के सन्देश गयो, त्यो तपाईँको मस्तिष्कले ब्रेनले कसरी त्यो त्यो वाक्यले मैले भनेको वाक्यलाई कसरी प्रोसेस गर्यो। अब म एउटा शब्द मात्रै चेन्ज गर्छु अनि फेरि वाक्य भन्छु, लाइफ इज अ च्यालेन्ज, जीवन चुनौती हो, लाइफ इज अ च्यालेन्ज, जीवन चुनौती हो। अब यहाँहरूलाई फेरि म यहाँलाई निवेदन गर्छु, अब यो दोस्रो वाक्य जब मैले भने तपाईँको ब्रेनले त्यस त्यो वाक्यलाई कसरी प्रोसेस गर्यो, मलाई अवश्य पनि मलाई लाग्छ पहिलो वाक्य लाइफ इज अ प्रब्लम, जीवन समस्या, र लाइफ इज अ च्यालेन्ज, जीवन चुनौतीमा तपाईँले दोस्रोलाई नै तपाईँले रोज्नुहुन्छ। कारण जब लाइफ इज अ प्रब्लम समस्या भन्दा के हुन्छ भने मस्तिष्कले के सन्देश दिन्छ बडीलाई शरीरलाई, ओहो कस्तो बोझ समस्याले थिचेको। जब लाइफ इज अ च्यालेन्ज भन्छौँ तपाईँले छाती चौडा हुन्छ, ओहो जीवन त चुनौती रहेछ, यस आइ एम गोइङ टु गो इट, म यसलाई चाहिँ सामना गर्छु, हेर्नुहोस् त जीवन अर्कै फुर्ती आउँछ। त्यो एनएलपी भनेको यही हो, सानो सानो कुरा तपाईँहरूले चेन्ज गर्नु भने एउटा शब्द चेन्ज गर्दा कति शरीरमा र कति मस्तिष्कमा त्यसले कति उत्प्रेरणा दिन्छ, तपाईँहरूको सबै सबै कुरोहरू गर्ने तरिका नै फरक गराइदिन्छ। त्यो एनएलपी भनेको सानो आई थिङ्क द्याट मेक्स अ डिफरेन्स, अ डिफरेन्स द्याट मेक्स अ डिफरेन्स, एउटा सानो पनि कुरो तपाईँहरूले ब्रेनले ठिक तरिकाले गर्नु सक्नु भयो भने तपाईँहरूको शरीरमा, तपाईँहरूको हृदयमा, तपाईँहरूको सोचाइमा फरक आउँछ। यो एनएलपीको एकदमै मुख्य अङ्ग हो। थ्याङ्क यू सो मच, एकदमै राम्रो इक्जाम्पल दिनुभयो भर्खर मात्र होइन, एउटा लाइफ इज अ च्यालेन्ज र अर्को लाइफ इज अ प्रब्लम। आई थिङ्क यो दुईवटा जुन इक्जाम्पल दिनुभयो यहाँले निकै, आई थिङ्क हाम्रो दर्शक जो यति बेला हेरिरहनु भएको छ उहाँहरूले पनि बुझिहाल्नुभयो कि हामी यति बेला एउटा सेन्टेन्सले पनि कति फरक पार्दो रहेछ होइन हामीले जुन सोचमा भनौँ न। सो थ्याङ्क यू सो मच फर द्याट। र अर्को कुरा अलिकति यो पेन्डामिक रिलेटेड नै सोध्न चाहे, यति बेला यो पेन्डामिकको समय रहेको छ, एभ्री पिपल आर डिप्रेस, किनभने एभ्री सेक्टर नै एफेक्ट भएको छ है, सबैजना मेन्टली एकदमै डिप्रेस भइरहेको छ। सो विशेष गरी यस्तो बेलामा चाहिँ हामीले कसरी हुन्छ नि, हामी कसरी ह्याप्पी रहन सक्छौँ त, के कुरा गरेर चाहिँ के गतिविधिमा इङ्गेज भएर चाहिँ वी क्यान बी ह्याप्पी? ओके, द्याट्स अ गुड क्वेसन। अब म के गर्छु भने यो
एनएलपीले जुन चाहिँ प्रकारले चाहिँ हामीलाई यसको जीवनमा सुखी आनन्द उत्साह ल्याउने कुरो कसरी गर्छ भन्ने कुरा सिम्पल म भाषामा यहाँले भन्न सक्छु। हेर्नुहोस् संसारमा घटना घट्छ, अहिले म गोदावरीमा छु, मैले झ्यालबाट हेरिरहेको छु, हरियो वन देखेको छु, बादल लागेको छ है, त्यो मेरो आँखाले हेरेको। त्यस्तै हाम्रो पाँचवटा इन्द्रिय छ, जस्तो कि आँखा, नाक, कान, मुख भयो, अनि हाम्रो छाम्ने जुन चाहिँ सेन्सेसहरू छ, पाँचवटा इन्द्रियहरू छ, उनीहरू चाहिँ हाम्रो एउटा झ्याल जस्तै हो। संसारमा जे घटना घटिरहेछ त्यो पाँचवटा इन्द्रियले चाहिँ हाम्रो ब्रेनमा के दिन्छ, ए यस्तो भइरहेछ भनेर ब्रेनले प्रोसेस गर्छ, अनि त्यो प्रोसेस गर्दा ब्रेनले के गर्छ भने हिजोका अनुभवलाई लिन्छ। किनभने मैले अहिले बाहिर हेरिरहेको छु, मैले वन भनेको छु, त्यो भने वन मलाई थाहा छ, वनमा भने के हो, त्यहाँ रुख हुन्छ, पातर हुन्छ भनेर। यदि मलाई वन भन्ने कुरो थाहा छैन भने त्यो हुँदैन। त्यो ब्रेनले के गर्छ भने ब्रेन चाहिँ एकदमै ठुलो सर्च इन्जिन हुन्छ, त्यसले पास्टमा भएको तपाईँहरूको जुन चाहिँ एक्सपिरियन्स छ त्यसलाई हेरेर के भन्छ भने ओ यसो भनेर उसले व्याख्या गर्छ। मैले अगाडि घर देखेँ भने घर किन भन्छ, किनभने मैले पहिला नै घरको अनुभव गरिसकेको छु। त्यसले गर्दा हाम्रो ब्रेनले के गर्छ भने प्रोसेस गर्छ है, पाँचवटा ब्रेनले। अब हेर्नुहोस् तब के छ भने अहिले कोभिड 19 भन्ने अहिले जुन चाहिँ आएको छ होइन, अब जब हामीले कोभिड 19 भनेर सुन्छौँ नि, कानले सुन्छौँ, या मानिसहरू बिरामी भएको देख्छौँ, कतिको मरण भएको देख्छौँ, अब त्यो पनि एउटा के हो, ब्रेनले प्रोसेस गर्ने प्रक्रिया हो। जब ब्रेनले के गर्छ भने बाहिरको घटनाले ल्याएर भित्र गएर हिजोको अनुभवसँग दाजेर भोलि मलाई के हुने भने तुरुन्तै गर्छ है। त्यसले गर्दाखेरि अब के फरक छ भने, अर्को कुरो के बुझ्नुपर्छ भने हाम्रो ब्रेनको तिनवटा मुख्य भाग हुन्छ। हेर्नुहोस् एउटाले चाहिँ पहिलो भागलाई चाहिँ हामी के भन्छौँ भने यो चाहिँ रेप्टिलियन ब्रेन भन्छ, जो सबभन्दा तल हुन्छ है, रेप्टिलियन ब्रेन। त्यसपछि आएर लिम्बिक ब्रेन भन्छ, त्यो चाहिँ बिचमा हुन्छ, दुइटा कानको बिचमा, र फ्रन्टल लोब जसलाई चाहिँ नियो कर्टेक्स भन्छ। यो तिनवटा ब्रेनको मुख्य भाग हुन्छ, यसलाई एकदम राम्रो बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ चाहिँ हाम्रो तल भएको हुन्छ, सानो एउटा मटरको दाना जस्तो हुन्छ है, केराउको दाना हुन्छ, त्यो चाहिँ सबभन्दा पहिलो मानव इतिहास नभनौँ संसारको उत्पत्तिमा सबै जनावरहरूकोमा त्यो एउटा रेप्टिलियन ब्रेन हुन्छ। त्यसको चाहिँ के हुन्छ भने त्यसको फङ्सन के हो भने हामीलाई सुरक्षित राख्ने है, हामीलाई बचाउने। जस्तै कि बाघ आयो भने भाग्ने, कोही आफूलाई नम्बर मार्ने मान्छे आयो भने यसले मलाई हानि गर्छ कि, सो हामीलाई सुरक्षा दिने, त्यो चाहिँ सबैमा हुन्छ, सबै प्राणीमा हुन्छ है। त्यो सब त्यसलाई चाहिँ हामी के भन्छौँ भने रेप्टिलियन ब्रेन भन्छौँ। फेरि जब संसारको उत्पत्ति हुँदै गयो त्यसपछि के भयो, लिम्बिक ब्रेन भयो। लिम्बिक ब्रेनले चाहिँ के गर्छ, हाम्रो भावनाहरू, इमोसन्सहरूलाई हामीलाई खुसी लाग्ने, डर लाग्ने, त्रास लाग्ने, हामी रुने, हामी हाँस्ने, अनि यो यो लिम्बिक ब्रेन चाहिँ सबैमा हुन्छ, तर मानिसमा अलिक बढी विकसित हुन्छ है। पशु प्राणीमा पनि हुन्छ, उनीहरूलाई पनि दुःख हुन्छ, उनीहरूलाई पनि पीडा हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने यो अगाडिको जसलाई चाहिँ नियो कोर्टेक्स, नियो भनेको चाहिँ नयाँ, कोर्टेक्स भनेको ब्रेन, यो नो नियो कोर्टेक्स चाहिँ यो फ्रन्टल लोब भन्छ, यहाँनिर हुन्छ। हेर्नुहोस् यो भनेको चाहिँ लजिकल ब्रेन, यसले के गर्छ भने हामीलाई के गर्छ, यसले के भइरहेछ, ठिक हो कि बिठेको हो, हामीले त्यसलाई रिफ्लेक्सन गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ, म कुन निर्णय लिने, कुन चाहिँ अप्सनहरू लिने, त्यो चाहिँ अरू जन प्राणीमा हुँदैन, एकदमै कम हुन्छ, तर हाम्रोमा चाहिँ विकसित हुन्छ। तब अहिले कोभिड 19 उदाहरण लिँदाखेरि अहिले हेर्नुहोस्, जब हामी कोभिड 19 भनेर हेर्छौँ देख्छौँ, सबभन्दा पहिला कहाँ जान्छ, हाम्रो रेप्टिलियन ब्रेनमा जान्छ, हामी सुरक्षित हुन जान्छौँ, डर लाग्छ, ला के हुने हो, हामी सुरक्षित हुन सक्छौँ। त्यसपछि के भन्छ, भावनामा जान्छौँ, त्यसपछि हामी रेप्टिलियन ब्रेनदेखि लिम्बिक ब्रेनमा गएर चाहिँ हामीलाई डर लाग्ने, त्रास लाग्ने हुन्छ। तर हाम्रोमा के हुन्छ, लिम्बिक ब्रेनले के गरेको छ भने हे सुरक्षित बस्नुपर्छ, हामी बाँच्न सक्छौँ, हामी मानिस यस्तो प्राणी हो, ठुला ठुला हामीभन्दा ठुला ठुला जीव जन्तुहरू, डाइनासोर्सहरू बितेर गयो, तर मानिस किन बाँचेको छ, हाम्रोमा सोच्ने, हाम्रोमा नयाँ नयाँ क्रिएटिभ माइन्ड छ। हेर्नुहोस् आज माइन्ड, हाम्रो माइन्डको अगाडिको नियो कर्टेक्सले युज गरेर हामीले भ्याक्सिन बनायौँ यति समयमा, हामीलाई के थाहा भयो, मास्क लाउनु पर्ने रहेछ, हामीले हात धुनु पर्ने रहेछ, सोसियल डिस्टेन्सिङ गर्नुपर्ने, यो एनिमल्स किङडममा थाहा हुन्न। त्यसले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट के हो भने अहिलेको समयमा कोभिड लाग्दाखेरि हामीले यो तिनैवटा ब्रेनको उपयुक्त गर्नुपर्छ। यदि हामी बढी रेप्टिलियन ब्रेनमा गएर डर त्रासमा बस्यौँ भने के हुन्छ भने हाम्रो हृदयमा एकदमै त्रास हुन्छ, हामी उच्चेति हुन्छौँ, अनि हामी फेरि गएर लिम्बिक ब्रेनमा गयो भने हामी भावनामा हुन्छौँ। तर नियो कर्टेक्समा गयो भने के हुन्छ भने ए ल म सुरक्षित रहन सक्छु। अनि हाम्रो यो जुन चाहिँ नियो कर्टेक्समा दुईवटा केमिकल्सहरू हुन्छ जसलाई चाहिँ सेरोटोनिन र डोपामाइन भन्छ। यो दुईवटा केमिकल्सहरूलाई जति हामीले उत्तेजित गऱ्यौँ, जति हामीले त्यसलाई चाहिँ स्टिमुलेट गऱ्यौँ, त्यति हाम्रो शरीरमा फुर्ती आउँदै जान्छ।
यो दुईटा केमिकल्सको कमीले गर्दा हामी डिप्रेसनमा जान सक्छौँ, किन हामी एकदमै उत्तेजित हुनसक्छौँ, एङ्जाइटी हुनसक्छौँ। जस्तो कि डिप्रेसनमा जाने मान्छेले के सोच्छ भने त्यो यदि हामी एकदमै डर त्रासमा बस्यौँ भने के हुन्छ भने त्यो जुन चाहिँ अगाडिको जुन चाहिँ हाम्रो केमिकल रियाक्सन जब हुँदा के हुन्छ डर त्रास भन्छ। अनि डिप्रेसनमा जाने मान्छेले के सोच्छ भने ला जीवन त केही पनि रहेन रहेछ, म त केही होइन रहेछ, म त मर्छु किन बाँच्ने, एकदम डिप्रेसन थोट, आइएम नो बडी, नो बडी लभ्स मी, मलाई कसैले माया गर्दैन। अनि अर्को के भावना हुनसक्छ एकदमै उत्तेजित एङ्जाइटीमा चाहिँ के हुन्छ भने ओहो ला मलाई कोभिड लाग्छ होला, म अब हस्पिटलमा जान्छु, हस्पिटल पाउँछु कि पाउँदिनँ, म मर्छु होला इत्यादि। त अब हामी के गर्नु पऱ्यो भने हाम्रो यो तिनैवटा ब्रेनमा जब भगवान्को सृष्टिमा मानिसलाई यो अगाडिको ब्रेन दिएको छ जसले चाहिँ नियो कर्टेक्स भन्छ त्यसलाई युज गरेर हामी ऱ्यासनल एनिमल है, हामी ऱ्यासनल एनिमल भएर हामीले आफूलाई बचाउनलाई उपायहरू लिनुपर्ने हुन्छ। त्यसले गर्दा आत्तिन्छौँ हामी, त्यो स्वाभाविक हो, हाम्रोमा भावनामा उथुल पुथुल त स्वाभाविक हो। तर त्यो दुइटालाई पनि जितेर हामी जब लिम्बिक ब्रेनलाई युज गरेर हामी के गर्छौँ भने यस आई क्यान डु इट, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस् अनि म धेरै मानिसहरू देख्छु है, एक वर्गको मान्छे के हुन्छ भने एकदमै कस्तो रियलिस्टिक भनेको उनीहरू डर त्रासमा बसिरहेको हुन्छ, दिनरात हेर्छ टिभीमा कतिजनाले लाग्यो के लाग्यो, त्यो पनि राम्रो होइन। अर्को चाहिँ एकदमै अप्टिमिस्टिक आशावाद, हे यो कोभिड भन्ने के हो र के पनि हुँदैन, त्यो पनि होइन। दुइटालाई हामीले ब्यालेन्स गरेर राख्नुपर्छ, एकदमै ब्यालेन्समा बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् रियालिटी सबै कोभिड-19 सबैलाई हो, धनीलाई हो, गरिबलाई हो, मोटालाई हो, पातलालाई हो, नेपालीलाई हो, अमेरिकनलाई हो, कोभिड-19ले कसैलाई छुट्याउँदैन। हेर्नुहोस् सबैलाई नै आएको छ कोभिड-19, तर त्यो कोभिड-19लाई हामीले कसरी व्याख्या गर्छौँ, हामीले सोचमा कसरी त्यसलाई व्याख्या गर्छौँ, त्यसले हाम्रो जीवनमा ठुलो असर पारेको हुन्छ। हाम्रो सोच है, अघि मैले भने नि डिप्रेसनमा जाने तपाईँको निर्णय हो कि एङ्जाइटीमा जाने निर्णय हो कि तपाईँ चाहिँ उत्साहित भएर यस जीवन भनेको चुनौती हो, आज हिजो 5 वर्ष अगाडि के भन्छ भूकम्प आयो म त जीवित छु, आइएम सर्भाइभर, म के गर्न जन्मेको, अब कोभिड आएछ म पनि सुरक्षित रहन्छु, भ्याक्सिन लाउँछु, सबै कुरा म पालन गर्छु अनि म यसलाई पनि जितेर छाड्छु। हेर्नुहोस् जब त्यो मेसेज तपाईँको ब्रेनमा जान्छ नि, त्यो ब्रेनले के गर्छ जो अहिले डोपामिन र जुन चाहिँ सेरोटोनिनलाई त्यसलाई इन्क्रिज गर्दै जान्छ, इन्क्रिज गर्दै जान्छ, अनि तपाईँमा के हुन्छ त्यो डिप्रेसनबाट हट्नलाई तपाईँको शरीरमा स्फूर्ति आउँदै जान्छ, अनि तपाईँले नयाँ नयाँ कुरा सोच्नुहुन्छ, नयाँ नयाँ कार्यक्रम गर्नुहुन्छ। हेर्नुहोस् अहिले मानिसहरू यो कोभिड-19 बेलामा यो जुमदेखि लिएर सोसियल मिडियादेखि लिएर है, अहिले त क्लब हाउस पनि निक्लिएको छ, मैले भर्खर 3 दिन अगाडि सुने क्लब हाउस, मैले पनि जोइन गरेँ। यो कहाँबाट भएको, यो हाम्रो मानिसको सोच, हाम्रो मानिसको नियो कर्टेक्सले हामीलाई दिएको हो। आज हेर्नुहोस् त यो कोभिड लाग्दाखेरि टिभीको आविष्कार नभएको भए, रेडियोको आविष्कार नभएको भए, या सोसियल मिडिया, हामी कति त्रासमा हुन्थ्यौँ होला। सो हामीले के सोच्नुपर्छ नि, आज हेर्नुहोस् कागलाई भनौँ हात्तीलाई भनौँ, यो केही सुविधा छैन बिचरा यिनीहरूलाई, तर मानिसलाई कति सुविधा छ हामीलाई। हामीले के हुन्छ के कुरो हामीलाई छ त्यसमा फोकस गर्नुपर्छ क्या, फोकस अन वाट यु ह्याभ, के छ तपाईँको शक्तिमा, तपाईँ हामीले यति बेला हाम्रो शक्तिमा फोकस गर्नुपर्छ, शक्तिमा फोकस गर्नलाई के गर्नुपर्छ, हामीले हाम्रो यो नियो कर्टेक्सलाई युज गर्नुपर्छ। बाहिरबाट आएको हल्लाहरूलाई त्यसै सुनेर आतेर हुँदैन, हल्लै हल्ला हुन्छ प्रायः जस्तो है। धेरै मान्छेमा के यो कोभिड-19को बारेमा भ्रम के छ भने कोभिड-19 चाहिँ अब सकियो सिद्धियो भन्ने हुन्छ, कोभिड-19 कहिले पनि सिद्धिँदैन। हेर्नुहोस् जसरी पोलियो कहिले एकपल्ट भाइरस संसारमा आएपछि त्यो भाइरस सिद्धिँदैन। अहिले वैज्ञानिकले के भनिरहेको छ भने जबसम्म वर्ल्डमा 90%ले भ्याक्सिन लाउँदैन तबसम्म 2-4 वर्ष त्यो त्यो भाइरस त फैलिरहेको हुन्छ। त जब हामीले भ्याक्सिन लगाएपछि के हुन्छ, 90% मान्छे सुरक्षित भएपछि उनीहरू हिँडडुट गर्दा त्यो सर्ने कम हुन्छ, धेरै गल्ती गर्छौँ कोही बेला हामीले, के हुन्छ ओहो अब कोभिड-19 गयो, कहिले जाँदैन कोभिड-19। हेर्नुहोस् जस्तो कि रुगा मार्गी कहिले जान्छ, जाँदैन नि, जहिले पनि हुन्छ, त्यसको भाइरस जहिले पनि हुन्छ, तर के गर्छ त्यसको लागि हामीसँग पर्याप्त भ्याक्सिन छ, पर्याप्त औषधिहरू छ। अब मलाई लाग्छ चाँडै अब भ्याक्सिनको बदली औषधि पनि आउला है, सबैले गरिरहेछ। त्यसले गर्दा यो भ्रममा पर्नु हुन्न कि कोभिड-19 चाहिँ गयो भनेर, कहिले पनि जाँदैन, त्यो जहिले पनि रहन्छ, तर त्यसलाई हामीले के भन्छ प्रतिरोध गरेर त्यसलाई हामीले सामना गर्नलाई हामीले विभिन्न उपाय आउने, सबभन्दा राम्रो उपाय के हो, भ्याक्सिन हो। जस्तो कि हेर्नुहोस् संसारमा दादुरा थियो, पहिला पोलियो थियो इत्यादि, अहिले किन गरिरहेको छ, त्यो छ नि, तर भ्याक्सिनले गर्दा त्यसलाई के गरेर थामेर गएको छ। सो त्यो सबै कुरो हामीले सोच्नुपर्ने हुन्छ है।
हजुर अर्को प्रश्न थ्याङ्क यू सो मच फर द्याट इन्फर्मेसन। र अर्को कुरा, यति बेला निषेधाज्ञा सम्पूर्ण ठाउँमा लागू गरिएको छ, यत्रो भनौँ न 2 महिना अझै क्रस भइस 2 महिना क्रस हुन लागिसकेको छ यो जुन वैशाख 16 गतेबाट जुन निषेधाज्ञा लागू गरिएको थियो। सो यो निषेधाज्ञाको समय जुन छ यति बेला हामी चाहिँ घरमै लक भएर बसिरहेका छौँ। सो यस्तो अवस्थामा चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो समयलाई चाहिँ कसरी सदुपयोग गरिदिने त, होइन अलिकति कुनै हुन्छ नि एउटा क्रिएटिभ कुराहरू गर्नको लागि कुनै इम्पोर्टेन्ट टिप्सहरू छ भने अलिकति बताइदिनुहोस् न। ओके, द्याट्स ए भेरी नाइस क्वेसन, एकदम राम्रो प्रश्न है। हेर्नुहोस्, अब सबभन्दा राम्रो के हो भने मानिसलाई के छ भने जहाँ छौँ त्यहीँनिर आनन्द मनाउनलाई धेरै उपायहरू छन्। हेर्नुहोस् है, अनि विशेष गरी के हुन्छ भने हाम्रो सोचले नै हामी स्थानले के पनि गर्दैन हाम्रो शरीरलाई। हामी दुखी छौँ, हाम्रो सोचमा खराबी छ भने हामीलाई संसारको विकसित देशमा लगेर स्विजरल्यान्डमा लगिदियो भने पनि हामी त्यही सोच लिएर जान्छौँ, हामी पनि त्यहाँ पनि त्रसित हुन्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो के छ भने त्यो जुन न्युरो साइन्सले के पत्ता लगाएको छ भने एकजना मानिसले दिनमा लगभग 50 देखिको 60 हजार सोच्छन्। सोचहरू आउँछ हाम्रो दिमागमा 50 हजारदेखिको 60 हजार एक दिनमा हाम्रो सोच आउँछन्। दुर्भाग्य के छ भने 90% नेगेटिभ छ हाम्रो सोचहरू, नेगेटिभ हुन्छ। अनि 90% जुन चाहिँ सोच छ त्यो चाहिँ के छ, रिसाइकल हुन्छ। एउटै सोच घरि आइरहन्छ। यो किन भनेर फेरि पत्ता लगाउँदाखेरि के भयो भने कि हामी जुन चाहिँ हाम्रो पूर्वजहरू थियो, हेर्नुहोस् ओडारमा बस्थे त्यति बेला, कुनै कृषि क्रान्ति भएको थिएन, एग्रिकल्चर रेभोल्युसन थिएन है, अन्नहरू उब्जाउनु सक्दैन थियो है, माछा मारेर या शिकार गरेर खानुपर्ने या विभिन्न प्रकारले बाँच्नुपर्ने भाग भारतदेखि। त्यो के भयो, हाम्रो सानैदेखिको हाम्रो जुन चाहिँ भने नि अघि मैले तपाईँलाई सबभन्दा रेप्टिलियन ब्रेन जुन चाहिँ हामीलाई बचाउनको लागि राखेको एकदमै इम्पोर्टेन्ट हो, यो छैन भने हामी मर्छौँ। हेर्नुहोस् त्यो जुन चाहिँ रेप्टिलियन ब्रेन छ, त्यसले गर्दाखेरि हाम्रो के भयो भने रेप्टिलियन ब्रेन चाहिँ एकदमै उत्तेजित भएर बसिरहेको छ क्या, एकदमै उत्तेजित। सबभन्दा पहिला हामीलाई जे भयो भने हामी के हुन्छ, आफूलाई सुरक्षित हेर्छौँ है। एउटा घटना यहाँलाई भन्छु भने, म यो जुन चाहिँ भूकम्प आउँदाखेरि धेरै ठाउँमा मैले सोसियो साइको काउन्सिलिङ गर्दाखेरि एउटा लेडीलाई भेटेँ होइन। भूकम्प गएपछि के भएछ भने त्यो लेडी चाहिँ घरबाट निस्केछ, 10 मिनटपछि उसलाई थाहा भयो कि उसको 6 महिनाको बालकलाई उसले छोडेर निक्लिएछ। हेर्नुहोस्, उसकोमा कस्तो त्रास क्या, म कस्तो नराम्रो आइमी, मैले आफ्नो बच्चालाई यस्तो छोडेर निक्लेँ, तर बच्चालाई केही पनि भएको थिएन। तर उसमा के भयो भने गिल्ट फिलिङ भयो क्या। अनि मैले उहाँलाई बुझाउन धेरै प्रयास गर्नु पऱ्यो, होइन तपाईँले जे गर्नुभयो, तपाईँको जुन चाहिँ रेप्टिलियन ब्रेन हो, तपाईँ सुरक्षित, तपाईँको कतिवटा बच्चा छ भन्नुहोस् त, त्यो सबै बच्चाहरू तपाईँ सुरक्षित भने सबै बच्चा सुरक्षित हुन्छ। अर्को इक्जाम्पल लिनुहोस् है, जब हामी प्लेनमा चढ्छौँ नि, प्लेनमा चढेपछि के भन्छौँ नि, प्लेनमा के खराबी के भयो भने सबभन्दा पहिला आफ्नो मास्क लाउनु होला, त्यसपछि अरूलाई लाउनु होला भने, होइन बच्चै छ भने पहिला आफू सुरक्षित गर्नुपर्छ। त्यसले गर्दाखेरि घरमा बस्दा पनि हामीलाई के थाहा हुनुपर्ने छ भने सोचलाई, थट म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट। हाउ आर यु गोइङ टु म्यानेज आवर थट, सब नम्बर वान इज थट म्यानेजमेन्ट। अनि भने नि मैले जुन चाहिँ 90% नेगेटिभ थट आउँछ नि है, त्यो आउँछ, सबैले आउँछ, मलाई पनि आउँछ, तपाईँलाई पनि आउँछ। तर त्यो 90% थटहरू मध्ये हेर्नु पऱ्यो कुन थट चाहिँ रेपिटेटिभ छ, आइरहन्छ घरि आइबस्छ है। त्यो थटले चाहिँ के गर्छ भने हामीलाई खान्छ क्या, त्यो थटले चाहिँ एकदमै चिन्तामा लान्छ है। त्यसले गर्दाखेरि थटको म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। अनि त्यसले गर्दा हामीले थटलाई म्यानेजमेन्ट गर्नुलाई हामीले, मैले यो पछि तपाईँलाई एक दुईवटा एक्सर्साइज गराउँछु थट म्यानेजमेन्टको, तर यो यो अहिले थ्योरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तर घरमा बस्दाखेरि थट म्यानेजमेन्टको सबभन्दा इम्पोर्टेन्ट के छ भने रिलेसनसिप इज भेरी इम्पोर्टेन्ट, घरको वातावरण इज भेरी इम्पोर्टेन्ट। सो हामी जो आमा बुवा हुन्छन् या घरका जुन चाहिँ हुन्छ नि मुख्य व्यक्ति हो, त्यसले चाहिँ केमा ध्यान पर्नु ल्याउनुपर्छ भने घरमा शान्ति ल्याउने, शान्ति, आफू रोल मोडल हुने, जस्तो कि घरमा बस्दाखेरि है ज्यादा नकारात्मक कुरा नगर्ने, घरमा बस्दा लथालिङ्ग भएर नबस्ने, घर पनि सफा राख्ने, होइन सुट लाएर बस्नु पर्दैन, तर नियमित रूपले स्नान गर्नुपर्ने, आफूलाई ऐनामा हेर्दा पनि एकदम मुड अफ नहुने है, सफा लुगा लाएर बस्ने, अनि बच्चाहरू छ या घर छ भने त्यो परिवारसँग एकदमै पोजिटिभ कुराहरू गर्ने, सकारात्मक कुराहरू गर्ने, सबैलाई हौसला दिने कि वी विल विन, विल यसलाई हामी जितेर विजय हुन्छौँ भन्ने हुने। अनि घरमा पर्सनल प्रोग्राम बनाउने, बिहान कति बजी उठ्ने, उठेपछि के गर्ने, एउटा प्रोग्राम बनाएर आफूलाई व्यक्तिगत समय, हेर्नुहोस् सबैलाई व्यक्तिगत समय चाहिन्छ है, मलाई पनि चाहिन्छ। म मैले घरमा व्यवस्थापन गर्दा के गर्छु, मेरो श्रीमतीलाई भन्छु, छोरालाई भन्छु, मेरो यो समय चाहिँ मेरो समय हो, प्लिज डोन्ट डिस्टर्ब मी,
है अनि त्यसपछि यो यो समय चाहिँ तपाईँहरूको लागि हो, हामीसँग बसेर खाना खाने, सँगै बसेर फिल्म हेर्ने, सँगै बसेर गिटार बजाउने, म पनि गिटार बजाउँछु, छोराले पनि बजाउँछ, गीत गाउने, इत्यादि आफ्नो जुन चाहिँ हुन्छ नि, अनि यति बेला हाम्रो भित्र भएको जुन चाहिँ क्षमताहरू लुकेर बसेको छ नि, जस्तै कति व्यक्तिलाई किताब लेख्छु भन्ने इच्छा छ होला, लेख्नुहोस् न एक पेज एभ्रिडे, जे आउँछ मनमा लेख्नुहोस्, कतिलाई कविता लेख्छु भनेर लेख्नुहोस्, यही हो समय है, कतिलाई नयाँ नयाँ क्रिएटिभ आइडिया, म फिल्म बनाउँछु भन्ने होला, लेख्नुहोस् न तपाईँको फिल्मको प्लट कस्तो हुन्छ, दिस इज द राइट टाइम टु ब्रिङ त्यो जुन चाहिँ सुतेका छ नि प्रतिभाहरू, भित्र सुतेर निदाएर बसेको प्रतिभालाई जगाउने, यही हो। मैले यो कोभिड लागेपछि पहिलो लहरमा मैले गिटार नबजाएको कमसेकम 15-20 वर्ष भएको थियो, अनि योपालि कोभिडमा मैले एउटा गिटार, राम्रो गिटार किनेर, फेरि मेरो जमानाको स्कुल कलेजको यादहरू आएर मैले गीत गाएर, मैले फेसबुकको मेरो साथीहरूलाई, हाम्रो स्कुलको साथीहरूलाई जम्मा गरेर सँगै गीतहरू गाउँदाखेरि कस्तो आनन्द भयो हेर्नुहोस् है। सो घरमा बस्दा धेरै प्रोग्राम गर्नुहुन्छ, अर्को के गर्नु सक्नुहुन्छ भने डु स्मल एक्ट अफ काइन्डनेस, साना साना कुरो, दया मायाको काम, जस्तो कि कोही साथीलाई फोन गर्नुहोस्, के छ साथी, ठिक छ, रमाइलो छ, ल त तपाईँको घर परिवारमा कोही डक्टर छ भने, नर्स छ, या कोही स्वास्थ्य कर्मी छ भने फोन गर्नुहोस्, तपाईँको हामीले प्रार्थना गरिरहेको छौँ है, तपाईँहरूले हेर्नुहोस् हाम्रो लागि कति सेवा गर्नुभएको छ, कस्तो जोखिम लिनु भएको छ भनेर फोन गर्नुहोस्, तपाईँको वडा अध्यक्षलाई फोन गर्नुहोस्, तपाईँको मेयरलाई फोन गर्नुहोस्, या वेभर जसले चाहिँ पुलिस छ भने पुलिसलाई फोन गर्नुहोस्, तपाईँको परिवारमा छ भने, चिनेको छ भने, थ्याङ्क यू सो मच, यो लकडाउनमा तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ, इत्यादि कुरोहरू हेर्नुहोस्। सानो सानो कुरा हामीले गर्छ, मदर ट्रिजाले भन्ने कुरा मलाई खुब याद आउँछ क्या, हामी साधारण मानिसलाई जीवनमा ठुलो ठुलो काम गर्ने सायद मौका नआउला, तर हामी सबैलाई साना साना कुरा प्रेमले गर्ने मौका सधैँ आउँछ। वी माइ नट ह्याभ opportunity to do great things in life, but we all have opportunity to do small things with great love. So sana sana kura haru mayale garne hai, ghar parivar ma na jharkyu hai, kati kura lai sambharera basu hai, yeti bela sabai jana ek kisim ko tanav ma huncha, jasle garda khari aafule thought management garera emotion lai management garnu ekdamai important cha, emotion lai aile ma yo pachi ma tapailai emotion lai kasari management garne, thought lai kasari management garne bhanne dui char wada techniques pani sikaunchu. So this is very important. So घर बस्दाखेरि पहिला थट र इमोसनलाई म्यानेजमेन्ट गर्नुहोस्, त्यसपछि रिलेसनसिप म्यानेजमेन्ट गर्नुहोस्, अनि साना साना दयाको कामहरू गर्नुहोस्, इन्जोएबल काम गर्नुहोस्, द्याट्स अल। हजुर, एकदमै एकदमै राम्रो कुराकानी गर्नुभयो जो सर। एउटा हुन्छ नि, कोभिडले त हाम्रो जीवनमा एउटा चुनौती त ल्याएको छ, तर चुनौती सँगसँगै एउटा राम्रो अवसर पनि दिलाएको छ, होइन त? Absolutely. Exactly. र अब कुराकानी कतातिर मोड्न चाहे भन्दाखेरि, यति बेला अलिकति कुराकानीलाई चाहिँ स्टुडेन्टतर्फ चाहिँ मोड्न चाहे है, यति बेला भनौँ न विद्यार्थीहरू चाहिँ स्कुल कलेज जान नपाएको थुप्रै दिन भइसकेको छ, जस कारणले गर्दा चाहिँ उहाँहरू पनि एकदमै मेन्टली एकदमै हुन्छ नि दे आर डिप्रेस, होइन, बाहिर जान पाइरहेका छैनन्, उहाँहरूले सोसल डिस्टेन्सिङ त अब घर बसेर चाहिँ मेन्टेन त गरिरहेका छन्, तर साइकोलोजिकली भन्ने भन्ने हो भने चाहिँ दे आर नट सुरक्षित, होइन त? सो यस्तो बेलामा चाहिँ विशेष गरी विद्यार्थीहरूको सन्दर्भमा चाहिँ तपाईँले अब के उहाँहरूलाई एउटा कुनै टिप्सहरू दिन चाहनुहुन्छ, अथवा यति बेला अनलाइन क्लासेसहरू पनि भइरहेको छ, तर अनलाइन क्लासेसहरू पनि इफेक्टिभ नभएको गुनासोहरू पनि हामीले धेरै सुनिरहेका छौँ, सो एक्ज्याक्टली खास के हो, कसरी भनौँ न अब विद्यार्थीहरूलाई चाहिँ यस्तो समयमा चाहिँ तपाईँ आफ्नो सजेसन एज अ ट्रेनर दिन चाहनुहुन्छ त उहाँहरूलाई? वन्डरफुल क्वेसन, एकदम राम्रो। म पनि आफै विद्यालय चलाउने भएको कारणले गर्दाखेरि है, हाम्रो पनि अहिले अनलाइन क्लासेसहरू भइरहेछ, अनि मैले टिचरलाई के भन्छु भने सबभन्दा इम्पोर्टेन्ट, यो अनलाइन क्लासमा हामीले विद्यार्थीलाई ज्ञानी बनाउने त हो, तर त्यसमा भन्दा बढी विद्यार्थीलाई साइकोलोजिकल्ली कसरी सपोर्ट गर्न सक्छौँ, साथसाथै प्यारेन्ट्सहरूलाई साइकोलोजिकली कसरी सपोर्ट गर्न सक्छौँ, त्यसले गर्दा म धेरै समय यसरी एउटा भिडियो रेकर्डिङ गरेर म प्यारेन्ट्सहरूलाई कुनै पनि एउटा विषयमा जहिले पनि एउटा सन्देशहरू पठाइरहेको हुन्छु। अनि मैले मेरो टिचर्सहरूलाई के भन्छु भने, तपाईँहरूले हप्तामा कमसेकम 2 दिन चाहिँ रमाइलो कार्यक्रम गर्नुहोस् विद्यार्थीहरूको लागि, क्रिएटिभ काम गर्नुहोस्, यति बेला विद्यार्थीहरूले प्रोजेक्ट वर्क दिनुहोस् है, प्रोजेक्ट वर्क दिनुहोस्, जसले गर्दा विद्यार्थीहरू के हुन्छ भने त्यो पढाइ भन्दाखेरि बाहिर, अनि हाम्रो स्कुलमा 4 पिरियडभन्दा बढी हुँदैन, हामीले पहिला 2 पिरियडबाट सुरु गऱ्यौँ, त्यसपछि 4 पिरियडमा गयौँ हामी, त्योभन्दा बढी, किनभने यो जुन चाहिँ अनलाइन क्लासेसहरू छ होइन, त्यो स्क्रिनमा बस्नुपर्ने हुन्छ, अहिलेको यो विद्यार्थीहरू कलिलो उमेरका हुन्छन्, यसले धेरै हार्म गर्नुसक्छ, आँखालाई गर्नुसक्छ, सोचलाई गर्नुसक्छ। अनि एउटा इम्पोर्टेन्ट कुरो के हो भने, अहिले जुन चाहिँ हाम्रो बच्चाहरू छन् होइन, भने 6 वर्षदेखिको, म त भन्छु यो जुन चाहिँ किन्डर गार्डनले त अनलाइन क्लास गऱ्यो भने खालि नचाहेर गाउनु मात्रै भन्छु, केही नपढाउनुहोस् भन्छु म चाहिँ, क्लास 1देखिको माथिकोलाई चाहिँ उनीहरूलाई के गर्नु पऱ्यो भने, उनीहरूलाई अलिअलि पढाइपट्टि लागेर पनि विशेष गरी उनीहरूलाई हामीले सोसियो साइको सपोर्ट गर्नुपर्ने हुन्छ, उनीहरूको कुराहरू सुन्नुपर्ने हुन्छ,
विद्यार्थीहरूसँग वार्तालाप पनि हुनुपर्ने हुन्छ, के छ उनीहरूको मनमा उनीहरूले पनि भनोस्। त्यसले गर्दाखेरि म पनि धेरै एउटा कार्यक्रम गर्छु स्कुलको लागि, मेरो संवाद मेरो स्कुलका विद्यार्थी र मेरा मेरा अभिभावकहरूलाई माइन्डफुलनेस, होइन, माइन्डफुलनेसमा मैले 1 घन्टाको सेसन गरिरहेको छु। हामी यति बेला कसरी माइन्डफुल हुने, कसरी अहिले हामी वर्तमानमा बसेर हाम्रो जीवनलाई कसरी नियन्त्रण गर्ने, कसरी जीवनमा आनन्द ल्याउने भन्ने, यसा अनि अहिलेको समयमा विद्यार्थीहरूलाई पढाइ मात्र नभएर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई ल्याएर हप्तामा एकचोटि है विभिन्न प्रकारका कुराहरू गराउने, विभिन्न प्रकारका कुरा गराउने, अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने अहिले विद्यार्थीहरू यो बेला के छ भने विद्यार्थी भनेको अहिलेको समय भनेको विद्यार्थीहरूमा एकदमै बढी के हुन्छ हर्मोन्सहरू हुन्छ, हामीभन्दा पनि बढी हुन्छ, त्यो हर्मोन्सहरू चाहिँ यति साह्रो उत्तेजित भइरहन्छ, उनीहरूलाई कुद्नुपर्छ, खेल्नुपर्छ, हाँस्नुपर्ने हुन्छ, सोसियल हुनुपर्छ, साथीहरूसँग भेट्नुपर्ने हुन्छ, गफ गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यो अहिले त्यति सम्भव नभएको कारणले गर्दाखेरि विद्यालयले पनि एउटा सानसानो ग्रुपहरू बनाएर विद्यार्थीहरूमा एउटा भनौँ न एकअर्कालाई सपोर्ट सिस्टम गर्ने कसरी हुन्छ, जस्तो हामीले स्कुलमा गरेका छौँ, क्लास क्लासमा एउटा ग्रुप बनाइदिएर उनीहरूलाई सपोर्ट सिस्टम, उनीहरूले अनलाइन क्लास बाहेक पछि पनि उनीहरूले आफ्नो ग्रुपमा गएर आफ्नो इच्छाहरू है उनीहरूले प्रकटहरू गर्न सक्ने यी कुराहरू, अनि विद्यार्थीहरूलाई यति बेला चाहिँ क्रिएटिभ वर्कमा लाने, उनीहरूले गरेको कामहरू देखाइदिने सोसियल मीडियामा, उनीहरूले गीत गाउँछ भने त्यसलाई रेकर्ड गरेर पठाइदिने, ड्रइङहरू रेकर्ड गरेर पठाइदिने, उनीहरूको सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ उनीहरूलाई के गर्ने भने उनीहरूलाई चाहिँ के भन्यो भने आई एम भ्यालुएबल है, अनि उनीहरूलाई के हुनुपर्छ भने जहिले पनि के हुनुहुन्छ भने म मेरो साथीहरूसँग छु, आइएम नट अलोन, आइएम नट अलोन, घर परिवारले के हुन्छ आइएम नट अलोन, आइएम सपोर्टेड, आई हेभ अ लट अफ सोसियल सपोर्ट आई फ्रम माई पेरेन्ट्स, फ्रम माई वेभर देयर आर, आई लभ माई पेरेन्ट्स, अनि त्यस्तै आई एम अल्सो सपोर्टेड बाई माई स्कुल, माई स्कुल लभ्स मी, है आइएम नट अलोन, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ विद्यार्थीले त्यो बेला अकेला महसुस गर्नुसक्छ। धेरै परिवारमा यस्तो पनि हुनसक्छ है पेरेन्ट्सहरू बिजी हुन्छ, उनीहरूको आफ्नै अनलाइनमा के काम भइरहेको होला, कोही त अफिस पनि गएको होला, होइन, त्यसले गर्दा विद्यार्थीहरूलाई एकदमै लोनलिनेस हुन्छ नि, त्यो लोनलिनेस स्पेसली टिनेजरहरूलाई एकदमै इम्पोर्टेन्ट छ, टिनेजरहरूलाई लोनलिनेसमा हामीले बचाउनु पर्ने हुन्छ, 13 देखिको माथिको व्यक्तिहरू स्टुडेन्ट्सहरूलाई उनीहरूलाई लोनली फिल नगराउने, दे सुड फिल द्याट दे हेभ अ भेरी सपोर्टिङ पेरेन्ट्स, दे हेभ अ भेरी सपोर्टिङ स्कुल, दे हेभ अ भेरी सपोर्टिङ सराउन्डिङ्स, है त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ रिलेसनसिप एकदमै इम्पोर्टेन्ट हो घरमा, सँगै खाना खाने, सँगै वार्तालाप गर्ने, होइन, घरमा एउटा इस्यु लिउँ न है इस्यु लिएर गरौँ भने जहिले पनि परिवारमा के भन्छौँ भने हाम्रो परिवारमा वार्तालापमा इस्युमा गर्नु पऱ्यो, जस्तो कि हामीले कुनै चाडपर्व मनाउँछौँ भने घर परिवारमा यो चाड किन मनाएको है त्यो भन्नु पऱ्यो, अनि तिमीलाई थाहा छ यो है ठुल्ठुलो कुरा गर्नु पर्दैन, नेपाललाई किन संसारले मन पराउँछ, नेपालीहरूको विशेषता के हो, नेपाली हुनमा हामी किन गर्व गर्छौँ है इत्यादि एउटा इस्यु निकाल्ने, त्यो इस्युमा बसेर आधी घन्टा आमा बुबा छोराछोरीले आफ्नो ब्रेन स्टर्मिङ गर्ने भन्ने है, दिस इज अ भेरी गुड एक्सर्साइज, या कथा भन्ने क्या, जस्तो कि टिभीमा धारावाहिक आउँछ नि, म टिचरलाई के भन्छु नि एउटा कथा एकैचोटि नभन्ने, कथा भन्ने भन्ने भने टक्क रोकिने फेरि भोलि भन्ने, केटाकेटी उत्सुक हुन्छ बिहान अब त्यो कथा के हो, त्यसै चाहिँ घर परिवारमा पनि एउटा कथा लिने अनि आज ठिक त भन्ने फेरि भोलि फेरि सुरु गर्ने, अनि के हुन्छ बच्चाहरू के हुन्छ ल ड्याडी मम्मी ल हिजोको कथा के भयो फेरि भन्ने भन्ने ठ्याक्कै रोक्ने, अनि एउटा क्युरियोसिटी हुन्छ नि जाग्छ नि, सो द्याट इज अ भेरी गुड वे अफ क्रिएटिङ अ जॉय एन्ड ह्याप्पिनेस, सो द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट कुन प्रकारले चाहिँ हामीले चाहिँ घर परिवारमा एउटा आनन्द एउटा राम्रो प्रेम शान्तिको एउटा वातावरण क्रिएट गर्छौँ त्यसलाई आफू आफूले नै सोचेर गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच फर दिस इम्पोर्टेन्ट टिप्स है, स्पेसली अब विद्यार्थीहरूले यति बेला हेरिरहनु भएको छ भने हाम्रो कार्यक्रम पक्कै पनि एकदमै फ्रुटफुल इन्फर्मेसन यहाँले दिनुभयो, र जो सर पक्कै पनि यहाँसँग अझै पनि कुराकानी गर्ने क्रम चाहिँ जारी नै रहनेछ, तर यति बेला भने कार्यक्रममा चाहिँ एउटा छोटो ब्रेकतर्फ जान चाहेँ, र ब्रेकमा जानुभन्दा अगाडि पक्कै पनि यहाँहरूलाई भन्न चाहे अब चाहिँ हाम्रो जो सरले चाहिँ विशेष गरी जुन अघि हामीले ब्रेनका कुराहरू गरिरहेका थियौँ र विशेष गरी यो हामीले चाहिँ आफ्नो हुन्छ नि मानिसले आफ्नो मस्तिष्कलाई चाहिँ विशेष गरी कसरी नियन्त्रणमा राख्ने त भन्ने कुराहरू चाहिँ हामी कुराकानी गर्छौँ अब यो ब्रेक पछाडि, सो कति पनि नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन, अहिलेको लागि भने यो छोटो ब्रेक। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित मौटु, यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा सुमर रूपी, र कार्यक्रम सुरक्षित मौटुको थ्रुबाट चाहिँ आज हामी एकदमै इन्फर्मेटिभ कुराहरू गरिरहेका छौँ। यति बेला सम्पूर्ण व्यक्तिहरू डिप्रेसनमा छन्, मेन्टली डिप्रेसन छन्, र यसबाट चाहिँ हामी सजिलै तरिकाले चाहिँ कसरी उभर्न सक्छौँ भन्ने कुराहरूलाई पनि हामीले जोडिरहेका छौँ। यस्तो अवस्था यो निषेधाज्ञाको समय एकदमै फुर्सदिलो समय रहेको छ, र यो समयमा चाहिँ हामीले के गर्नुपर्छ, कस्ता क्रिएटिभ कुराहरूलाई चाहिँ बढी ध्यान दिनु
हुनुपर्छ भन्ने कुराहरूलाई समेटि नै रहेका छौँ र यसै क्रममा चाहिँ हामी कुराकानी गरि नै रहेका छौँ हाम्रो एजुकेटर सर्टिफाइड एनएलपी ट्रेनर एन्ड कोच मिस्टर जोस बी निरौलाजी. सो फेरि पनि उहाँलाई एकचोटि कार्यक्रममा स्वागत गर्न चाहे. सर फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम सुरक्षित मठुमा. र यस फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ जोड्न चाहे पक्कै पनि अघि ब्रेकमा जानुभन्दा अगाडि मैले ब्रेनका कुराहरू भनेका थिएँ दर्शकहरूलाई. सो अब हजुरलाई सोध्न चाहे होइन यति बेला मानिसले चाहिँ आफ्नो मस्तिष्कलाई चाहिँ आफ्नो ब्रेनलाई चाहिँ कसरी हामीले चाहिँ नियन्त्रण गर्ने, कस्तो टाइपको एक्सर्साइजहरू गर्दा चाहिँ हाम्रो लागि ठिक हुन्छ, वाट काइन्ड अफ मेडिटेसन हामीले चाहिँ गर्नुपर्छ भन्ने कुराहरूलाई अलिकति बताइदिनुहोस् न तपाईँ. ओके थ्याङ्क यू, भेरी इम्पोर्टेन्ट. एन्ड अब अघि त हामीले थ्योरी कुरा गऱ्यौँ है, प्र्याक्टिकल कुराहरू एकदमै अहिलेको हामी सबै व्यस्त छौँ, हामीलाई होइन छोटो समयमा दुई चारवटा एक्सर्साइज गऱ्यो भने हाम्रो मन शरीर आत्मालाई सन्तुष्ट हुने कुराहरू यहाँसँग म चाहन चाहन्छु. नम्बर वान इज भेरी इम्पोर्टेन्ट इज हाउ यु स्टार्ट युर डे. हजुरले बिहान कसरी सुरु गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो है. हाम्रो ब्रेन पनि कम्प्युटर जस्तै हो. हेर्नुहोस् यदि कम्प्युटर खोलेर जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यो बिहानै ह्याङ भयो भने के हुन्छ भने खतम हुन्छ होइन, कम्प्युटर चल्नै सक्दैन. जस्तो हाम्रो अपरेटिङ सिस्टमलाई पनि हामीले बिहान लिएर एकदमै सजगतासँग मायाले सुरु गर्नुपर्ने हुन्छ. त सबभन्दा राम्रो एउटा एक्सर्साइज छ, मैले यो एउटा मेरो गुरुसँग सिकेको, बुद्धिस्ट गुरुसँग है, बिहानको एक्सर्साइज गर्दाखेरि सबभन्दा पहिला तपाईँहरू जब आँखा खोल्नुहुन्छ नि, हातबाट एउटा खुट्टा निकाल्नु अगाडि नै आँखा खोल्नुहुन्छ है, आँखा खोल्ने बित्तिकै टेक अ डिप ब्रेथ. नाकले सास लिएर मुखले छोड्ने अनि हल्का स्माइल गर्ने, स्माइल गर्ने अनि भन्ने थ्याङ्क गड फर द गिफ्ट अफ दिस डे. हे भगवान्, आजको यो दिनको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु, यो दिन मैले उपहार स्वरूप पाएको छु. उपहार हेर्नुहोस् यो प्रत्येक दिन हाम्रो उपहार हो क्या, हाम्रो अधिकार छैन. यदि बिहान उठेर हामीले आँखा खोल्यौँ भने यो ईश्वरको वरदान हो कि यस निरौला तँलाई मैले 24 घन्टा दिएको छु है, अब यो 24 घन्टालाई तैँले कसरी गर्छस् तेरो हातमा छ, भोलि थाहा छैन. हेर्नुहोस् त्यो बिहान उठेर आँखा खोल्नु भनेको सबभन्दा ठुलो वरदान हो. हामी यसलाई कोही बेला एकदमै हेलचेक्राइ गर्छौँ है, तर जहिले पनि म जिउँदो छु भन्ने जुन चाहिँ छ नि त्यो सबभन्दा ठुलो, म सास फेरिरहेको छु त्यसको लागि कृतज्ञ हुनुपर्छ हामी. अनि स्माइल गर्नुपर्छ. स्माइल गर्दा के हुन्छ, अघि मैले भने जब स्माइल गर्छु यहाँको अगाडिको जुन चाहिँ सेरोटोनिन र डोपामाइन छ नि त्यो उत्तेजित हुन्छ. त्यसले गर्दाखेरि जब हामी स्माइल गर्छौँ नि, हामीले स्माइल गरेपछि जहिले पनि सकारात्मक सोच आउँछ, किनभने यो स्माइल गर्दाखेरि जुन चाहिँ एक नर्भस सिस्टम हुन्छ त्यो त्यहाँ गएर त्यसलाई उत्तेजित गर्छ यो स्माइल गर्ने. अनि त्यसपछि के गर्ने भने कुनै पनि एउटा एउटा या दुईवटा कुरा त्यसपछि कृतज्ञता प्रकट गर्ने, फोकस अन वाट यु ह्याभ, के तपाईँसँग छ त्यसलाई चाहिँ आत्मसार गरेर कृतज्ञ हुने. मेरो घर छ, मेरो परिवार छ, मलाई गर्ने मान्छे, माया गर्ने मान्छे छ, म यहाँ छु, मेरो जागिर छ, मेरो बिजनेस छ, मलाई लाउने लुगा छ, खाने खाना छ, होइन लाउने जुत्ता छ, वाट एभर, सानोभन्दा सानो कुरोमा हामी के गर्नु पर्यो, कृतज्ञ हुनु पर्यो. हाम्रो अघि भने नि 90,000 जो हाम्रो ब्रेनमा नकारात्मक सोच आउँछ नि, सबभन्दा पहिला के आउँछ भने ए यो छैन, त्यो छैन, यो गरेर झ्याल हेर्छौँ, पानी परेछ, यो गरेछ, त्यो एकदम आउने सम्भावना हुन्छ र बिहानै आउँछ. हेर्नुहोस् अनि हामी के गर्छौँ भने बिहानै हामी आज दिनमा के गर्नुपर्ने भनेर अतालिन्छौँ. हामी ह्युमन बिइङ हो, हामी ह्युमन डुइङ होइन, हामी ह्युमन डुइङ होइन, डुइङ त पछि हो, पहिला हामी ह्युमन बिइङ हुनुपर्छ, मानिस, असल मानिस हुनुपर्छ. त्यो ह्युमन बिइङ हुनालाई हाम्रोमा गुणहरू ल्याउनु पर्ने हुन्छ है. त्यसले गर्दाखेरि सबभन्दा पहिला आँखा खोलेर स्माइल गरेर जे कुरो तपाईँसँग छ त्यसलाई कृतज्ञ भगवान्लाई धन्यवाद दिन्छु प्रभु आजको दिनको लागि जो तपाईँले मलाई बधान दिनुहुन्छ. जाँदा जान्छु म प्रेम सद्भावना मेलमिला प्रशान्तिको बिन्द छर्न सकु, मेरो पैतालाले किरा मर्न नमरोस् भन्ने एउटा किसिमको हुन्छ नि, यो मेरो आफ्नै प्रार्थना हो है भाइ भाइ दाई. त्यो प्रार्थना गरेर तपाईँले आफ्नो दिन कुनै भगवान् आई डोन्ट केयर विच विच गड यु बिलिभ इन है गरेर त्यसपछि आफ्नो मनलाई शान्ति बनाउनलाई. त घर परिवारमा बिहानै हेर्नुहोस् उठ्ने बित्तिकै त्यो एकदम हल्ला हुनुहुन्न, घरमा शान्ति हुनुपर्छ, भजन लाउनुहोस् या के गर्नुहोस् जसले तपाईँलाई शान्ति हुन्छ. सो बिहानको समय एकदमै इम्पोर्टेन्ट, हेर्नुहोस्. सो त्यो गरेपछि जब तपाईँले सोच्नुहोस् कि आजको दिनमा हे प्रभु मैले आफ्नो दिन कसरी बिताउने, म के भन्न चाहन्छु आज, यदि म अलिक बढी आत्तिने व्यक्ति छ भने मलाई कृपा गर्नुहोस् म कम आत्तिन सकौँ, मेरो मनमा राम्रो राम्रो भावनाहरू आओस् भन्ने आफूलाई नै त्यसलाई अर्को चाहिँ एफर्मेसन भन्ने
आई एम स्ट्रङ, आई एम हेल्दी, एफर्मेसन भन्ने मन्त्र भन्छ नि त्यसलाई, मन्त्र दोहोऱ्याउने, आई एम हेल्दी, म स्वस्थ छु, म जवान छु, मेरो काम छ, मेरो घर परिवार छ, मलाई माया गर्ने मान्छे छ, इत्यादि एउटा मन्त्रको रूपमा 10 चोटि 15 चोटि दोहोऱ्याउने। त्यसले गर्दा के हुन्छ भने ध्यानको जुन चाहिँ अपरेटिङ सिस्टम हुन्छ तपाईँको, के हुन्छ, एक किसिमको राम्रो भावना, राम्रो सोचले सुरु हुन्छ। दुःख कुरो के छ भने बिहान मानिसहरू उठ्छन्, उठ्ने बित्तिकै नकारात्मक सोच्छन्, के गर्नुपर्ने, हिजो भएका विफलताहरू सोच्छन्, अनि यसो झ्यालबाट हेर्छन्, हेतरीका पानी पो परेछ, बर्बाद भयो, या के पो भएछ है, अनि बरु पानी परेको छ भने भन्नुहोस् हे भगवान् आज पानी परेको छ, म यो पानी परेको दिनलाई सबभन्दा राम्रोसँगले कसरी उपयोग गर्न सकौँ, हाउ क्यान आई मेक दिस रेनी डे द बेस्ट डे अफ माई लाइफ। सो बिहानको समय इज मोस्ट इम्पोर्टेन्ट। यदि तपाईँको बिहान राम्रोसँग सुरुवात भयो भने त्यसले के गर्छ, तपाईँको एनर्जी दिन्छ, तपाईँको जुन चाहिँ केमिकल्सहरू छ, ह्याप्पी केमिकल्सहरू के हुन्छ, एकदमै उत्तेजित हुन्छ, अनि तपाईँले के गरौँ भन्ने हुन्छ, अनि त्यसले एउटा ब्याट्री चार्ज गरे जस्तो हो क्या, मोबाइलको ब्याट्री चार्ज गरेपछि तपाईँको होल बडी चार्ज हुन्छ, अनि के हुन्छ, त्यसले धेरै लामोसम्म तपाईँलाई घर परिवारमादेखि लिएर त्यसपछि आएर तपाईँलाई अफिसमा जाँदा पनि त्यो एक किसिमको राम्रो भावनाले तपाईँलाई लान्छ। अनि जब तपाईँको ब्याट्री जब अलिक डाउन हुन्छ नि, त्यति बेला अर्को मेडिटेसन गर्नुहोस्, एक मिनट मात्र लाग्छ, जसलाई चाहिँ स्टप भन्छ, स्टप मेडिटेसन, STOP, है, एकदम सजिलो छ, स्टप है, रोक्नु, रोक्नु, STOP, स्टप मेडिटेसन, यो पनि बुद्धिस्ट मेडिटेसन हो, अमेजिङ छ, सजिलो छ, तपाईँ हामी जस्तो व्यस्त मानिसलाई गर्न सक्ने है यो मेडिटेसन। एस भनेको के हो भने तपाईँ जे गरिरहनुहोस् स्टप गर्नुहोस्, अब तपाईँ गाडी चलाउनु भएको छ इत्यादि पनि होइन, जब तपाईँ कुनै काम स्टप गर्नुहोस्, जस्ट स्टप इट, तपाईँ अफिसमा काम गर्दै भने स्टप गर्नुहोस्, घरमा हुन्छ भने केही छ भने स्टप गर्नुहोस्, स्टप गरेपछि टीबाट कहाँ ठिकै डिप ब्रेथ, यो किन भन्ने, किनकि हामी घरमा गुम्सेर बसिरहेको हुन्छौँ कि, अनि शरीरमा अक्सिजन कम भइरहेको हुन्छ, त्यसले गर्दा झ्यालको छेउमा गएर पनि हामी झ्यालबाट राम्रो अक्सिजन लिनुपर्छ। अब मोडर्न अफिसमा एसी हुन्छ, एसीले एकदमै फ्रेस एयर दिँदैन, हेर्नुहोस्, त्यसले गर्दाखेरि फ्रेस एयर चाहिन्छ, त्यसले गर्दाखेरि ब्रिदिङ इज भेरी इम्पोर्टेन्ट, अक्सिजन हुनुपर्छ, जब शरीरमा अक्सिजन लो हुन्छ है, त्यही हुन्छ विभिन्न प्रकारको नकारात्मक सोच आउँछ होइन, मानिसहरू कोभिड लाग्दा पनि के हुन्छ, अक्सिजन लो भएर त हो नि होइन, त्यसले गर्दा यो अक्सिजनले चाहिँ हामीले जति हामीले डिप ब्रिदिङ गर्छौँ दिनमा जतिचोटि, हाम्रो फोक्सोले के गर्छ भने एक्सर्साइज पाउँछ, हाम्रो फोक्सो सुकुडिँदैन, त्यो के हुन्छ चौडा हुँदै जान्छ, अनि तपाईँहरू उकालो ओह्रालो गर्दा पनि स्याहा स्याहा हुनुहुन्न, हे आई एम ओभर 65, म कहिल्यै स्याहा स्याहा हुँदैन हेर्नुहोस्, किनभने आई डु लट अफ ब्रिदिङ एक्सर्साइज, अहिले त हेर्नुहोस् युट्युबमा पनि छ, तपाईँहरू युट्युबमा गएर ब्रिदिङ एक्सर्साइज कसरी गर्ने धेरै खालको कोर्सेसहरू छ, एकदमै दिस इज अ तपाईँहरूको जेनेरेसन भनेको एकदमै भाग्यमानी जेनेरेसन हो, सबै कुरो त्यहाँ छ। सो आफ्नो हेर्नु प्राण हुन्छ नि, प्राण शास्त्रले प्राण भनेको सबभन्दा इम्पोर्टेन्ट, यो प्राण जुन चाहिँ सासबाट आउँछ त्यो प्राणलाई चाहिँ कसरी जोगाउने, त्यो इम्पोर्टेन्ट कुरो, अनि त्यो बिहान गर्न सक्नुहुन्छ तपाईँले है। सो हाउ यु स्टार्ट युर डे इज भेरी इम्पोर्टेन्ट, एन्ड हाउ यु, मैले स्टपको कुरा गरिरहेको थिएँ, सो एस भनेको स्टप, जे कुरा गरिरहनु भएको छ, टी भनेको टेक ए डिप ब्रेथ, ओ चाहिँ इम्पोर्टेन्ट है, फेरि एकदमै इम्पोर्टेन्ट, ओ ओ भनेको अब्जर्भ गर्ने, त्यसलाई के गर्ने, परीक्षण गर्ने, निहालेर हेर्ने, सबभन्दा पहिला केलाई अब्जर्भ गर्ने, मेरो सोचलाई अब्जर्भ गर्ने, यो समयमा अहिले यो घडीमा मेरो सोच कस्तो छ, सकारात्मक छ नकारात्मक छ, सबभन्दा डोमिनेन्ट थोट, सबभन्दा डोमिनेन्ट थट के छ, मुख्य सोच के छ अहिले, मलाई मेरो सोचले के गर्नु, कुनै प्रकारको जजमेन्ट नगरिकन, तपाईँको सोचले भन्छ त्यो कामै नलाग्ने भनेछ भने केही पनि नगर्नु, त्यसलाई खालि हेर्नु मात्रै आउनुहोस्, एउटा मित्रलाई हेरे यस्तै गर्नुहोस् है, कुनै प्रकारको हेतरी कस्तो सोच मेरो त नभन्नुहोस्, प्रत्येक सोच तपाईँको हितको लागि आउँछ, मैले भने नि तपाईँको सुरक्षाको लागि आउँछ, अघि भने म तपाईँलाई जुन चाहिँ हाम्रो रेप्टिलियन ब्रेन छ नि, सबभन्दा पहिला सुरक्षा, यदि तपाईँ आत्तिनु भयो भने पनि त्यो पनि तपाईँको सुरक्षाको लाग्यो, तपाईँले ब्रेन के भन्दैछ भने ए खतरा छ है है, सो जो सोच आउँछ नेगेटिभ होस् या पोजिटिभ होस्, सबै सोच तपाईँको सुरक्षाको लागि आएको, अब त्यसपछि त्यो सोच तपाईँले न्यायालय हेरेपछि, अब हेर्नुहोस् त्यो सोचले, त्यो सोचले तपाईँको भावनालाई कसरी प्रभाव, अहिलेको समय तपाईँको भावना कस्तो छ, नेगेटिभ इमोसन छ कि पोजिटिभ इमोसन छ, तपाईँ रिसमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ, तपाईँ डरमा हुनुहुन्छ, तपाईँ ईर्ष्यामा हुनुहुन्छ, त्यसलाई पनि फेरि कुनै प्रकारको जजमेन्ट नगरिकन हेर्ने, यदि तपाईँमा अहिले भित्र कुनै प्रकारको डर छ भने त्यसले पनि हेर्ने, त्यो पनि तपाईँकै हितको लागि आएको हेर्नुहोस्, त्यसले तपाईँको सुरक्षा दिनु आएको, सो सबै नेगेटिभ इमोसन, जस्तो कि डर किन चाहिन्छ, डर छैन भने हामी 5 तलाबाट हाम पाल्छौँ हेर्नुहोस्,
डर छैन भने बाघ आयो भने हामी चुपलाएर बस्छौँ. त्यो सबै नेगेटिभ इमोसन पनि हाम्रो हितको लागि हो क्या, बुझ्नु पर्यो. एङ्गर मान्छेले रिसाउनु हुँदैन, मान्छेले रिसाउनु पर्छ. हेर्नुहोस् हाम्रो देशमा या संसारमा अन्याय अत्याचार भएको छ भने चुपलाएर बस्ने, नरिसाउने. हामी त मूर्ति भयौँ नि, रोबोट भयौँ नि. त्यो यो जति नेगेटिभ इमोसन छ त्यो सबै हामीलाई के गर्ने, हामीलाई उत्साह दिने लाउँछ. अब त्यो नेगेटिभ इमोसनलाई कसरी म्यानेजमेन्ट गर्छु भन्ने कुरो भिन्दै हो है. मलाई रिस उठ्यो भन्दैमा मैले सबैलाई गएर बन्दुकले हानेर मार्नु भएन, तर त्यसलाई कसरी मैले म्यानेजमेन्ट गर्ने, त्यो सोचलाई फेरि मैले कसरी परिणत गर्ने, कसरी ऊर्जा दिने, त्यो सोच्नु पऱ्यो. यो मलाई नेगेटिभ थट किन आएछ, यसले मलाई के सन्देश दिएको छ, त्यसलाई हेर्ने, सन्देशलाई हेर्ने, त्यो थटलाई हेर्न, त्यो इमोसनलाई हेर्न, त्यो इमोसन र थटकोमा लुकेको सन्देश के छ मेरो जीवनलाई, यो थटले मलाई के उत्साह गरिरहेछ, द्याट इज इम्पोर्टेन्ट है. फेरि अब्जर्भ यो बडी, बडी पनि इम्पोर्टेन्ट हो. अब्जर्भमा थट, इमोसन र बडी. हेर्नुहोस् हामी अहिले के छ भने हामी कम्प्युटरमा घन्टौँ बस्छौँ, हाम्रो जिउ दुखिरहेको हुन्छ, कहाँ कहाँ के भइरहेको हुन्छ, होइन. भनिन्छ एकदेखिको 2 घन्टाभित्रमा 3 देखिको 5 मिनट ब्रेक लिनुपर्छ, उठ्नु पर्यो, त्यो कुमहरूलाई हलाउनु पर्यो, सास लिनु पर्यो, बाथरुममा जानुहोस्, एक ग्लास पानी पिउनुहोस्, अहिले त बसी बसी पनि एक्सर्साइज गर्न सक्नुहुन्छ. अनि के हुन्छ, यदि हामी सचेत भएनौँ भने हाम्रो शरीरमा एनर्जी जमेर हामीलाई विभिन्न प्रकारको रोग लाग्छ. अहिले धेरै मानिसको रोग के छ, जहाँ छ, यो छाती दुख्ने, यो ढाड दुख्ने, यो पिठो दुख्ने, यो घाँटी, यो बिचारी, यो गर्दन दुख्ने, यो के हो, हामीले हाम्रो शरीरलाई अब्जर्भ गरेको छैन. अब्जर्भ गर्नु पर्यो. त्यसपछि अब्जर्भ यो सराउन्डिङ. तपाईँ जहाँ हुनुहुन्छ, सर घरमा हुनुहुन्छ भने अब्जर्भ गर्नुहोस्, मेरो परिवारहरू सबै ठिक छ, सुरक्षित छन्, कोही पीडित छन्, सबैले अब्जर्भ गरेर के गर्ने, मैत्री भावना दिने, सबैको कल्याण होस्, सबैको पीडा हरण होस्, सबैमा ह्याप्पिनेस आओस्, खुसी आओस्. त्यस्तै अफिसमा हुनुहुन्छ भने अफिसको सबै साथीभाइलाई न्यायालयले हेर्नुहोस्, यो मेरो अफिसमा भएका सम्पूर्ण मानिसहरूलाई सुख सुविधा होस्, खुसी होस्, उनीहरूकोमा कुनै पीडा छ भने त्यो पीडा जाओस् भनेर हामीले के भन्छ, एउटा करुणा भावना हुन्छ. तपाईँको सिओ हुन्छ कि तपाईँ को हुनुहुन्छ त्यसलाई कुरालाई पनि गरिदिनु. अनि त्यसपछि यसो झ्याल खोलेर हेर्नुहोस्, आफ्नो टोलका मानिसहरूलाई भन्नुहोस्, यो टोलमा सबै मानिसहरू सुखी हुन्, सबैको पीडाहरू हरण हुन्. त्यसरी नेपाललाई हेर्नुहोस्, नेपालको प्रदेश नम्बर 1, 2, 3 हुँदै सम्पूर्ण नेपालमा तपाईँले के हुनुहोस्, एउटा करुणा दिनुहोस्, सबैको भनेर सद्भाव मैत्र भावना दिनुहोस्, त्यो सबै विश्वलाई, सबै विश्वको कल्याण होस्, पशु प्राणी सबैको कल्याण होस् भनेर तपाईँले मैत्र भावना दिनुहोस्. अनि त्यसपछि फेरि एकपल्ट स्माइल गरेर पी भनेको लास्ट, प्रोसिड. प्रोसिड भने जे काम गर्नु भएको छ त्यसमा तपाईँ लागिरहनुहोस्. हेर्नुहोस् यो गर्नुलाई 3 मिनट पनि लाग्दैन, 2 मिनट पनि लाग्दैन. यदि तपाईँले यो चाहिँ स्टप मेडिटेसन दिनमा 3 चोटि गर्नुभयो भने के हुन्छ, सबभन्दा पहिला हामी सचेत हुन्छौँ. हाम्रो अहिले मानसिक है, हाम्रो भावनात्मक, हाम्रो शरीर र हाम्रो रिलेसनसिप कस्तो छ भनेर त्यसले के गर्छ, तपाईँलाई रिमाइन्ड गर्छ. हामी विभिन्न ठाउँमा रिमाइन्ड हुँदैनौँ. माइन्डफुलनेस भनेको यही हो. जब हामी माइन्डफुलनेस हुन्छौँ तब हामीले धेरै जोखिमबाट बच्न सक्छौँ. हामीलाई आवेशमा आएर हामीले कसैलाई नराम्रो भाषा भन्छौँ, कुरा काट्छौँ है, इत्यादिले गर्दा के हुन्छ, मनमुटाव हुन्छ. तर हामीले यो स्टप मेडिटेसन गऱ्यौँ भने के हुन्छ भने हामीलाई सचेत हुन्छ, ए मेरो अवस्था यो छ है, मैले मेरो यो थट यस्तो छ, यसलाई यसरी मैले म्यानेजमेन्ट गर्नुपर्नुपर्छ, मेरो इमोसन यस्तो छ, मेरो बडीमा यस्तो छ, मेरो सराउन्डिङ यस्तो छ, यी सबै कुरोलाई यो स्टप मेडिटेसनले एकदमै राम्रो. मैले 15 वर्ष भयो मेडिटेसन गरेको, म दिनमा कमसेकम 8-10 चोटि गर्छु. हेर्नुहोस् अनि मलाई के हुन्छ, मलाई थाहा हुन्छ अहिलेको अवस्थामा म कस्तो छु भनेर. थ्याङ्क यू सो मच जो सर, लास्टमा स्टप मेडिटेसनको बारेमा सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुभयो होला र सम्पूर्ण दर्शकहरूले हेर्नु पनि भयो होला के गर्नुपर्छ यस्तो बेलामा. सो थ्याङ्क यू सो मच फर द्याट. र अहिले चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ है, र यो 1 घन्टाको अवधिमा जुन जुन यहाँले इन्फर्मेसन दिनुभयो सम्पूर्ण दर्शकहरूलाई, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. र अन्तिममा यहाँलाई पनि केही भन्नु मन छ भने 2 शब्द भन्न सक्नुहुनेछ. रुपिजी अनि रमाइलो परेर कति राम्रो तपाईँहरूको त्यो के अरे तपाईँहरूको टेलिभिजनको नाम रमाइलो, कस्तो रमाइलो है, रमाइलो ब्युटिफुल लाइफ, कसले यो चुज गरे, इट्स वन्डरफुल. हामीलाई अहिले रमाइलो चाहिन्छ कि, हेर्नुहोस् लाइफ इज ब्युटिफुल, आइम टेलिङ यु लाइफ इज ब्युटिफुल. सबैले म आज दर्शकलाई भन्नु छ, जीवन जस्तै हाम्रोमा पीडा होला, जस्तै समस्या होला, यो सबै कुरो हेर्नुहोस् हामी भनेको मानिसको चोला लिएपछि संसारमा राम्रो घटना घट्छ, नराम्रो घटना घट्छ है. तर त्यो घटनासँग आतिनु भएन, त्यो घटनालाई लिएर विकल्प खोज्नु पर्यो. हेर्नुहोस् ई प्लस आर इक्वल्स ओ भन्छ. ई भनेको इभेन्ट घटना, ओ भनेको तपाईँको जुन चाहिँ अप्सनहरू होइन. ई प्लस आर इक्वल्स हो सर, ई प्लस आर इक्वल्स ओ. ई भनेको घटना हो, इभेन्ट हो. आर भनेको तपाईँको रिस्पोन्स जवाबदेही हो. ओ भनेको आउटकम रिजल्ट है. घटनाले हामीलाई विचलित बनाउँदैन क्या, वास्तवमा भने कोभिड-19 ले हामीलाई विचलित बनाएको होइन, तर कोभिड-19 ले हामीले कसरी रेस्पोन्स गरिरहेछौँ
त्यसलाई कसरी प्रत्युत्तर, त्यसको कसरी जवाब दिएछौ, त्यही अनुसारले हाम्रो नतिजा आउँछ। एकदमै इम्पोर्टेन्ट कुरा, ई प्लस आर इक्वल्स ओ। घटनाले हामीलाई कहिले पनि विचलित गराउँदैन, किनभने घटना सबैलाई हुन्छ, तर हामीले ब्रेनलाई युज गरेर, हाम्रो भावनालाई युज गरेर त्यो घटनालाई हामीले कसरी जवाब दिएको छौँ। घटनामा हाम्रो अधिकार छैन, हिजो भूकम्प आयो, आज कोभिड छ, भोलि के आउला, घटना आउँछ, तर घटनामा रुमेलिएर बस्नु भएन, घटनादेखि चट्ट बाहिर निक्लेर विकल्प खोज्नु भयो। यो अवस्थामा नम्बर वान, नम्बर टू, नम्बर थ्री, मेरो विकल्पहरू के छ, अप्सन के छ, चोइसेस के छ, फोकस अन यो चोइसेस, नट अन द इभेन्ट। इभेन्टमा तपाईँ बस्नुभयो भने चिन्ता हुन्छ, त्यसले घरिघरि भने 90% थटहरू दोहोऱ्याएर आउँछ। घर चट्ट बाहिर निक्लेर तपाईँ के गर्नुहोस्, एक्सनमा जानुहोस्, म के गर्न सक्छु। सो ई प्लस आर इक्वल्स हो। त्यसले गर्दाखेरि घटना हेर्नुहोस् हजुर, आज कोभिड 19 छ भनेर भोलि हामी ढुक्क नबस्छौँ, भोलि अर्को घटना हुनसक्छ, तर हामीले चाहिँ ई प्लस आर घटना होइन, तर हाम्रो रिस्पोन्स, हाम्रो जवाब के छ त्यो घटनालाई, त्यसले चाहिँ हामीलाई के गर्छ भने सुरक्षित राख्छ। र आज यो कोभिड 19ले हामीलाई पीडा दिएको होइन, त्यो कोभिड 19बाट जुन प्रकारको सोच आइरहेको छ, जुन प्रकारको भावना आएको छ, त्यसले हामीलाई पीडा दिएको छ। हेर्नुहोस् त कति वैज्ञानिकहरू, डक्टर, नर्सेसहरू दिनरात काम गर्छन् उनीहरू, उनीहरूको रेस्पोन्स हेर्नुहोस्, वाट अ रेस्पोन्स दे ह्याभ। हामी घरमा सुरक्षित बसेर पनि हामी त्रासमा बस्छौँ, एकछिन सोचेर हेरौँ त। आजको यो कार्यक्रममा सबभन्दा पहिला त म सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, डक्टर, नर्सेसहरू जो जो यसमा रहेका छन्, हाम्रा पुलिसका कर्मीहरू जो जो छन्, सबै भलन्टियर्सहरू, विभिन्न संस्थाका व्यक्तिहरू, सबैलाई म प्रणाम गर्दै, नमन गर्दै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच फर कनेक्टिङ। अहिलेको लागि भने छुट्टिन्छौँ, हस्त नमस्कार सर, स्टे सेफ। थ्याङ्क यू। हजुर, कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा, र आजको यो विशेष एक घन्टाको अवधिमा हामीसँग हुनुहुन्थ्यो एडुकेटर, सर्टिफाइड एनएलपी ट्रेनर एन्ड कोच मिस्टर जोस बी निरौलाजी। र पक्कै पनि यो एक घन्टाको अवधिमा यहाँहरूलाई एकदमै हुन्छ नि फ्रुटफुल इन्फर्मेसनहरू यहाँहरूलाई दिनुभयो, र आई होप सो यो एक घन्टाको अवधिमा यहाँले अन्तिम समय हेरेर चाहिँ हामीलाई साथ दिनुभयो होला, र धेरै कुराहरू आजको यो एक घन्टाको अवधिमा चाहिँ यहाँहरूले सिक्नुभयो होला, हामीले यही नै आशा लिएका छौँ। र यति दिनसम्म कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। त्यसै गरी आज मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो सफल, त्यसै गरी विशाल दाई, र क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई, विजय दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन, स्टे सेफ, नमस्कार।